हेलो नमस्ते शिवानी, तपाईँलाई स्वागत छ मेरो सजाय ब्लगमा। र आजको ब्लगमा चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु हाम्रो जेपमा लाग्दैछ 5 जनवरीको मेला। र यो मेला चाहिँ तपाईँको 4 दिन लाग्छ र आज चाहिँ फर्स्ट डे हो। र यता प्रोग्रामहरू हुन्छ जसमा परेडहरू र तपाईँको कुकुरी डान्सहरू केहरू हुन्छ, र त्यही देखाउन जाँदैछु तपाईँहरूलाई। र आशा गर्छु आजको यो ब्लग तपाईँहरूलाई मनपर्छ भनेर। र तपाईँहरू मेरो च्यानलमा न्यू हो भने मेरो च्यानल लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। र अब चाहिँ हामी जाँदैछु र म तपाईँहरूलाई डाइरेक्ट त्यता गएर देखाउँछु किनभने आजको ब्लग चाहिँ एकदमै लामो हुन्छ। र हेर्दै गर्नुहोस् होला तबसम्म कति स्टार चाहिँ हेर्नु भएन। यता पर चाहिँ तपाईँको रिटायरमेन्ट हेलो रुल्स थोड़ा सा जान लेंगे। ये तो रेड रिबन लगा हुआ रस्सी में, उसको आपको जो तीन घर का है उससे वो पास ले जाना है। दो बार ले जाने पे टेस्ट ऑफ फ्री होगा, जो भी दो बार रस्सी खींचेंगे वो भी ले रहे हैं। पैसे किसी को देगा इस समय आप लोगों का जोड़ना हाम्रो काकाले जित्नु भयो।
फोर्ट नम्बर आन्टीहरूलाई चाहिँ फेरि भेटेँ
ये जेल वाला होता है जेल वाला होता है चार्ज करेंगे और उसके बाद बेड में रख देंगे ना कितना है रे बेड गरम होगा ये 200 रुपए का ये चाहिँ राम्रो हुन्छ तपाईको चार्ज गरे का गयो एता छ चार्ज गरि सक्नु हुन्छ त्यसपछि चाहिँ तपाईलाई जाडोको यो चाहिँ विन्टर को लागि ठिकै हुन्छ चार्ज गरेर अन्त बेडहरु तिर राख्नु हुन्छ या तपाईहरु कता बस्नु छ भने आतातो हुन्छ यसले चाहिँ हातमा पक्रेर नि हिनि सक्नुहुन्छ यो चाहिँ तपाईको 7 नम्बर स्टलमा छ तपाईको मेलाको सबभन्दा बेस्ट मिठाई आनन्द मेलामा चाहिँ तपाईले यो मिठाई चाहिँ पाउनुहुन्छ फुलका मिठाई हुन्छ जस्तै इसको क्या बोलते कच्ची कच्ची की क्या बोलते ना ये जो खट्टा हुन्छ तपाईको ये बम्बू का अचार है ए उसका मेसु को अचार भन्छ हामीले चाहिँ र यता तपाईको आउला को यो मिठो अचार हो र यता छ यो सबै गुलियो अचारहरु छ ये किसका है ऑरेंज का ये आम का मीठा अचार आम को मीठा अचार
ब्लेंकेट को कभर एता सब को ब्लेंकेट को कभर रहेछ र थुपाहरु पनि छ यता थुपाहरु पनि राख्नु भएको छ र लुगाहरु राख्नेहरु राख्नु भएको छ अनि म तपाईलाई के भन्छु रेस्टमा भन्नु पनि पाउनु हुन्छ तपाईले
ला तब एको फ्लास हरु पनि छ यता रे छ मजाको छ चिया छाड्ने पनि रे छ यसमा त रे त्यस सबै कम्पनी हेर राख्नु तातो जुत्ताहरू पनि रहेछ हेरिसक्छु र यता चाहिँ तातो जुत्ताहरू जुत्ताहरू रहेछ तपाईँको हो त्यसलाई माला कसरी हो यो ल सोधेको खालि यति गरी तपाईँले त यो यस्तो खुकुरीको ब्याचहरू पनि पाउनुहुन्छ यस्तो खालको ब्याच पनि पाउनुहुन्छ तपाईँहरूले पाउनुहुन्छ तपाईँको 23 नम्बर स्टोरमा चाहिँ यस्तो खालको ब्याच पनि पाउनुहुन्छ तपाईँले र तपाईँको 22 नम्बर स्टोरमा चाहिँ त्यो सामानहरू छ र आई कम्पनीको तपाईँको चाहिँ फुडको राख्नुभएको छ खानाको कि खुकुरीहरू पनि रहेछ चौबिस नम्बर स्टोरमा चाहिँ फुडको रहेछ तपाईँको जे कम्पनीको राख्नु भएको रहेछ यता जे जे कम्पनीले राख्नु भएको रहेछ हेरौँ के छ यता चाहिँ थुक्पाहरू रहेछ तपाईँको र यस्तो महँगो रहेछ र यस्तो खालको महँगोहरू रहेछ र थुक्पाहरू रहेछ खानाको पनि छ होला सायद कुचोहरू तितोराहरू लुगाहरू सबै पाइने रहेछ आज चाहिँ म तपाईँहरूलाई यति नै देखाउनु जाँदैछु र भोलि फेरि पनि देखाउनु जान्छु र फुडकोहरू नि भोलि देखाउँछु र यो चाहिँ तपाईँको बिचमा भिआइपीहरूलाई खानाहरू देखिन्छ यता चाहिँ र यता चाहिँ तपाईँको डान्सहरू हुन्छ प्रोग्रामहरू हुन्छ र अब चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो स्टोरमा लिएर जाँदैछु हजुर रोकिदियो भेनाजी उहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ रिल छैन ब्लग बनाएको उहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ एकदम कति रिल्स बनाएको भन्नु हुँदैछ मलाई हुन्छ धन्यवाद र अब चाहिँ म तपाईँहरूलाई हाम्रो स्टल लिएर जाँदैछु लाग्यो